आज मैले चना दालको परोठा बनाउँदैछु। तर मैले यसको भिडियो चाहिँ जे होस् यो बनाउँदै यसमा यो भुटेर सबै कुरा गरेको चाहिँ मैले हाल्न सकेन। तर यसमा मैले यो उसिनेको चना हो, यसमा चाहिँ नुन हल्का उसिन्दाखेरि नै तपाईँले नुन राखिदिने, थोरै थोरै बेसार राखिदिनु होला। अनि पानी बचेको पानीलाई चाहिँ मजाले तारेर अनि यसलाई चाहिँ उसमा मिक्सरमा पिसानी भयो। अनि यसमा मिक्स गर्नलाई चाहिँ धनियाँ थोरै, काँचो खुर्सानी, अनि अदुवा थोरै, अनि भुटेको जिरा चाहिँ लास्टबाट तपाईँले हाल्दा हुन्छ। अनि यसलाई चाहिँ अलिकति प्यानमा अब भुटिसके पछाडि अलिकति प्यानमा चाहिँ घिउ थोरै, अब घिउ अब तेल के मनपर्छ होइन त्यही अनुसारको चाहिँ राखेर थोरै, अनि त्यस पछाडि भएको सबै मिक्स गरेको कुराहरूलाई चाहिँ त्यसमा राखेर मजाले सानो आगोमा यसरी फुर्र हुन्छ गरी भुटिदिने। अनि त्यस पछाडि स्टफिङ अब पिठो आफूले हालेर डल्ला बनाएर उस गरिसकेपछि यस्तो खालको हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अब तपाईँलाई कतिसम्मको ठुलो सानो खान मन लाग्छ त्यो हिसाबले आफूले बेलेर माथिबाट घिउ राखेर चाहिँ यसरी युज गर्दाखेरि त टेस्ट घिउको चाहिँ साह्रै मिठो हुन्छ। तर मैले चाहिँ त्यो नर्मल भेजिटेबल ओइल नै युज गरेको छु।